everyone, once again welcome back to my mini vlog. र आज धेरै समयपछि फेरि म एउटा मिनी भ्लग बनाउन गइरहेको छु। र आजको मेरो भ्लग चाहिँ रहेको छ लेक्चर क्लासको लागि र वेलफेयर परिरहेछ। वेलफेयरमा नाम परिरहेछ र आज लेक्चर क्लास रहेछ र लेक्चर क्लासमा के हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु है। म चाहिँ अहिले गाडी पर्खिरहेको, गाडी 9:15 सम्म आउँछ भनेको छ। ल अब आज लेक्चर क्लासमा चाहिँ के हुन्छ भनेर हजुरहरूलाई देखाउने छु। ल लेट्स गो। र भुल्नै नपर्ने कुरा चाहिँ के हो भने गाडीको अचार। तपाईँलाई थाहा छ मलाई गाडीमा धङधङै लाग्छ र गाडीको लागि अचार चाहिँ बोक्नै पर्यो। आज त छुर्पी र तितिरी र छुर्पीको लागि चाहिँ धन्यवाद दाइ, हाम्रो दाइले भिडियो हेर्दै हुन्छ भने चाहिँ। आउटफिट चेक। हाम्रो चाहिँ गाडी आइसकेको छ। गाडीमा चाहिँ भिडियो बनाउन सकिँदैन ढङढङैले। हाम्रो दिदी बसिरहेको, हाम्रो गाडी आयो। गन्तव्यतिर गयौँ। चप्पल खोल्नु भन्दैछ त। अनि योगा त भनेन त। जाउँ न, योगा गर्न आएको रे दिदी। यही गर्न आएको। ओइ मान्छे पऱ्यो। ठाउँ त दामी दामी नै रहेछ। योगाको लागि रेडी दिदी? सरप्राइज भइरहेछ हामी यहाँ। खाजामा के छ आज? आज हाम्रो समोसा अनि के हो जर्गा? लस्सी। ओइ स्ट्रबेरी फ्लेभर ए रोज। ल है ल अब खान्छ। एक्सर्साइज गर्दा चाहिँ कस्तो हुन्छ? सोर्स अफ क्याल्सियम। एक्सर्साइज चाहिँ कस्तो भयो? एक्सर्साइज दामी भयो। मजा आयो? सबै सम्झेर मजा आयो। हाम्रो दिदी खाउँ है खाउँ, भोक लाग्यो। रस गर्नु पऱ्यो एउटालाई। मिठा मिठा मिठाईहरू दिनु। कहिले कहिले मात्रै बार्छु केही बारेको फाइनली म चाहिँ घर आइपुगेँ। गाडीले धङधङले चाहिँ रित्तै भयो अलिकति। गाडीमा भिडियो बनाउनु सक्दिनँ भनेर
मलाई अब कसले पर्खिरहेको छ थाहा छ? किचन। अब आइरन फ्रेस भइसकेँ, अब किचनले पर्खिरहेछ। वाइफ ड्युटी पनि गर्नु पऱ्यो, मनाउन अरे गर्नु पऱ्यो होइन। अब वाइफको ड्युटी पनि गर्नुपर्छ। अब खाना बनाउने भोक पनि लाग्यो र खाना खाइसकेपछि चाहिँ सुत्छु किनकि काम छैन। र आजको भिडियोमा चाहिँ यति नै, र यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु भन्न चाहन्छु। र थ्याङ्क्स फर वाचिङ। र अरू भिडियो पनि आउनेछ र माया र सपोर्ट गरिदिनु होला है। र बाई।